विज्ञसँग बहसको साथमा छिटो भनेकै वर्ल्ड लिंक डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट नमस्कार यो नीति बहसको समय हो पार्टीहरूले आफ्नो विदेश नीतिलाई घोषणा पत्रमा समेटेको पाइन्छ तर सो घोषणा र व्यवहारमा धेरै नै फरक देखिन्छ त्यसैले सरकार अस्थिर हुँदा परराष्ट्र सम्बन्धमा समेत तलमाथि हुने र अघिल्लो सरकारले पठाएका राजदूतहरू फिर्ता बोलाएर आफ्नो कार्यकर्ता फेरि पठाउने प्रचलन हाबी छ यस्तो परिस्थितिमा विकासको पर्याय मानेको स्थिर सरकार बन्न नसक्नुले लगानी र रोजगारको अवसर मात्र होइन समग्र अर्थराजनीति र विदेश नीति नै स्थिर र सन्तुलन हुन सक्दैन आउनुहोस् यही सेरोफेरोमा कुरा गरौँ आजको अतिथि हुनुहुन्छ एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई यहाँलाई स्वागत छ धन्यवाद नेपाल असंलग्न परराष्ट्र नीतिभित्र छ भन्ने गरिन्छ होइन सैद्धान्तिक रूपले पछिल्लो समय हाम्रो राजनीतिक परिघटनाहरूले यसमा बाह्य शक्तिहरूको चलखेललाई खुलाएर नाङ्गो रूपमा देखिएको छ यसलाई सैद्धान्तिक रूपले असंलग्न भने पनि व्यावहारिक रूपले त्यो के कति छ यहाँको बुझाइमा र यहाँ विदेश विभागमा पनि को प्रमुख पनि हुनुभएको हुनाले यसलाई कसरी आम जनताले बुझ्ने यो भाषामा अलिकति आफ्नो व्याख्या गरिदिनु पहिलो चाहिँ हामी असंलग्न किन भनेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ हामी किन असंलग्न हुनुपर्छ हामी किन कुनै पनि किसिमको सैन्य गठबन्धनमा संलग्न हुनु हुँदैन अन्तर्राष्ट्रिय राजनीति त्यस किसिमको ध्रुवीकृत सैन्यगत हिसाबले ध्रुवीकृत भइरहँदा हामीले चाहिँ किन कसैको पनि पक्षधरता लिनु हुँदैन भन्ने कुराको हामीले जरोमा गएर ती कुराहरू बुझ्ने गहिराईमा गएर ती कुराहरू बुझ्ने कोसिस गऱ्यौँ भने हामीले असंलग्नता लिनुपर्ने कारणमा छर्लङ्गो हुन्छ यो किन हामीले लिएका हौँ भनेर भन्दाखेरि हामी हाम्रो मुलुकको जुन भूराजनीतिक अवस्थिति छ अथवा भौगोलिक अवस्थिति छ यो भौगोलिक अवस्थितिमा दुईवटा छुट्टा छुट्टै सभ्यता भएका दुईवटा छुट्टा छुट्टै अहिले राजनीतिक व्यवस्था अँगालिरहेका र एसियाको हिजो लामो इतिहासकालदेखि प्रतिस्पर्धी सभ्यता र विकास गर्दै आएका मुलुकको बिचमा रहेको तुलनात्मक रूपले सानो विश्व मानचित्रमा मझौला स्तरको मुलुक हो नेपाल किनभने नेपालभन्दा साना झन्डै संसारमा तपाईँको चाहिँ 100 भन्दा बढी मुलुक छन् नेपाल 92 छ तपाईँले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र 193 मान्नुहुन्छ भने पनि 101 मुलुक त नेपालभन्दा साना छन् त्यसपछि जनसङ्ख्याका हिसाबले पनि हामी 42-43 छौँ हामीभन्दा 150 मुलुक जनसङ्ख्याको हिसाबले साना छन् भनेपछि हामीले आफूलाई सानो भनेर खुम्च्याउनु पर्ने तहमा त हामी छैनौँ तर हाम्रा दुईवटा छिमेकी ठुला छिमेकी मुलुकका तुलनामा हामी सानो हौँ उनीहरूको जनसङ्ख्यासित उनीहरूको भूगोलको साइजसँग उनीहरूको प्राकृतिक सम्पदासँग उनीहरूको सामरिक क्षमतासित हाम्रो तुलनै हुँदैन त्यो नहुने भएको कारणले तुलनात्मक रूपले सानो मुलुक भएको हुनाले हाम्रो स्वतन्त्रता हाम्रो सार्वभौमिकता यसको दीर्घकालिक रूपमा यो सार्वभौमिकता र स्वतन्त्रतालाई जोगाएर लिएर जानका लागि विदेश नीति त्यसका लागि आवश्यक पर्छ आजको युगमा कि तपाईँले अत्यन्त व्यावहारिक आफ्नो मुलुकलाई हित सुहाउँदो नीति लिनुभयो भने मात्रै तपाईँ आजको ग्लोबल प्रतिस्पर्धाको युगमा यो मुलुकको स्वतन्त्रतालाई यो मुलुकको सार्वभौमिकतालाई यो मुलुकको दीर्घकालिकतालाई जोगाएर जान सक्नुहुन्छ त्यसो गर्न नसकेको अवस्थामा हामी कहीँ न कहीँ चुकेको अवस्थामा यसलाई असर गर्छ त्यस कारणले म अब टुङ्ग्याउन गएँ त्यस कारणले हाम्रो विदेश नीतिको एउटा आधा खम्बा के हो त भन्दा हामी कतै पनि संलग्न हुँदैनौँ है तिमीहरू ध्रुवीकृत भइरहे पनि छिमेकीहरू ध्रुवीकृत भइरहे पनि छिमेकीहरू विभिन्न फ्रन्ट मतलब चाहिँ कोलिसनमा ब्लकमा सामेल भए पनि हामी त्यो हुन सक्दैनौँ किनभने हाम्रो यो एउटा बाध्यात्मक अवस्था हामीलाई हाम्रो जियोग्राफिकल लोकेसनले नै प्रदान गरेको छ त्यसो हुनाले हामी कतै पनि संलग्न नरहने असंलग्नताको नीति लिने र सबैसँग मित्रतापूर्ण सम्बन्ध राखेर अझ नजिकका छिमेकीहरूसित त असाध्यै राम्रो सम्बन्ध राखेर उनीहरूका अहितमा हाम्रो भूभागलाई प्रयोग हुन नदिएर
अगाडि बढ्ने नीति लिने कुरा नै हाम्रो स्वतन्त्रतासित हाम्रो सार्वभौमिकतासित यो मुलुकको दीर्घकालिकतासित जोडिएको विषय भएको हुनाले हामी असंलग्न रहने कुरा अगाडि सारिएको विषयगत रूपमा त यहाँले भन्नुभएको कुरामा कुनै दुविधा रहेन तर व्यवहारिक रूपमा नि व्यवहारिक पक्षहरू हामीले यस्तो छापाहरूमा आएका कुराहरू गठबन्धन फेर्नेमा बाह्य शक्तिहरूको भेटघाट चलखेल इभन यतिसम्म कि हाम्रो नेतृत्वलाई कूटनैतिक मर्यादाहरूको पनि ख्याल नगरिकन आफ्नो सत्ता स्वार्थका लागि नि सबै दलहरू यो र ऊ भन्ने छैन सबै दलहरूले यसलाई चाहिँ अङ्गीकार नगरेको अवस्थामा यसले यो हाम्रो जुन भू राजनीतिक अवस्थिति छ नि नेपालको यसले छिमेकी मुलुकसँगको सम्बन्ध त दिनानुदिन बिग्रिँदै गएको छ चाहे दक्षिण भनौँ चाहे उत्तर भनौँ यसलाई चाहिँ हामीले आन्तरिक रूपमा गर्नुपर्ने कुराहरू यसलाई एउटा नियमन गर्नको लागि चाहिँ सबैमा सबै दलहरूले अपनाउनु पर्ने कुराहरू चाहिँ के होला यस्तो हुन्छ तपाईँलाई म पहिलो के भन्छु भने तपाईँले भने जस्तो जेनरलाइज स्थितिबाट पनि होइन दलहरूको भूमिका र दलहरूको अवस्था दलहरूले चाहिँदो र लिनुपर्ने बेलामा अडान लिएको पनि हाम्रो इतिहास छ दलहरूले अडान लिए बापत आफ्ना कुरामा अडिनुपर्छ भने बापत अरू नअडिँदाखेरि ती दलहरू फलानु विरोधी र फलानु पक्षधार भनेर ब्लेम लगाइएको उदाहरणको लागि म सम्बद्ध रहेको नेकपा एमाले नेकपा एमाले हामीले कहिले पनि तपाईँलाई चाहे संविधानको जारी हुने बेलामा संविधान अहिले जारी नगर भनेको बेलामा होस् त्यो त हामीले अडान लिएका हौँ नि संविधान जारी गर्ने हाम्रो नितान्त आन्तरिक व्यवस्था हो आन्तरिक मामला हो यो हामी हाम्रो मामलामा अडानमा रहन्छौँ भन्यौँ हामीले अनि संविधान जारी गरे बापत हामीमाथि नाकाबन्दी लाग्यो नाकाबन्दी लाग्नु बेठिक हो आजको युगमा नेपाली जनताले आफूले पाउनुपर्ने पारवाहनको सुविधा तेस्रो मुलुकसित पाउनुपर्ने बन्द व्यापारको मत चाहिँ गर्न पाउने सुविधा त्यो अन्तर्राष्ट्रिय कानुनले दिएको व्यवस्था हो यो सेकेन्ड वर्ल्ड वार अगाडिको विश्व व्यवस्था होइन सेकेन्ड वर्ल्ड वार अगाडि पछाडिको विश्व व्यवस्था भनेको अन्तर्राष्ट्रिय कानुनका आधारमा पनि चल्ने कुरा हो त्यो न्याय सङ्गत हिसाबले चल्ने कुरा हो यो व्यवस्थाबाट अगाडि बढ्ने कुरामा तलमाथि हुनु हुँदैन भनेर भन्यौँ हामीले संयुक्त राष्ट्रसङ्घको गठन पछाडि ठुला सानाको मतभेद हटेको छ त्यसो हुनाले मुलुक ठुलो सानो भए पनि सार्वभौम छ भने उनीहरूका बिचको पारस्परिक समानताका आधारको सम्बन्ध स्थापित हुनुपर्छ भन्ने कुरा मात्रै हामीले वकालत गऱ्यौँ त्यस बापत हामीले त्यो अडान लिए बापत हामीलाई अर्को कसैले मतलब चाहिँ ब्लेम लगाइदिएर अनि दलहरू सबैले खराब गरे भन्ने हो भने हामीले सीमाको कुरा उठायौँ हाम्रो भूभाग हो सुगौली सन्धिको धारा पाँचमा महाकाली नदीको काली नदीको पूर्वी भाग नेपालको हुनेछ भनेर तोकिएको छ काली नदी भनेको महाकालीको मुहान हो र त्यो काली नदी आज भारतले जहाँ सीमा ल्याएर सेना ल्याएर राखेर नक्कली नदी बनाएर स्थापित गर्न खोजेको छ त्यो होइन है काली भनेको चाहिँ यो नदी हो भनेर हामीले भने बापत र त्यस बापत अडान लिए बापत हामीमाथि प्रहार भयो अनि त्यही प्रहारलाई जेनरलाइज गरेर त पनि त्यस्तै होस् भन्दै जाने हो भने यो मुलुकको सार्वभौमिकताको बारेमा यो मुलुकको भूगोलको रक्षा गर्ने मामलामा यो मुलुकको आन्तरिक के अरे मामलामा वैदेशिक हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा भन्नेहरूलाई तपाईँले हस्तक्षेप निम्त्याउनेहरू मतलब चाहिँ ब्लकेट पनि होइन ब्लकेट लगाएको हो भनेर भन्न पनि नसक्ने सीमाको विषय उठाउनु पनि नसक्ने छलफल गर्नुपर्छ सीमाका विषयहरू छलफल गर्नुपर्छ विवादका विषयहरू भनेर उठाउँदाखेरि माहौल बिग्रिन्छ वातावरण बिग्रिन्छ भनिने खालको गठबन्धन जुन थियो त्यो गठबन्धन र तपाईँले अडान राख्ने राजनीतिक दलहरूलाई एउटै ठाउँमा राख्नुभयो भने हामीले यस्तो पनि एउटा अवस्था आउँछ जति बेला तपाईँले सही कुरा राष्ट्रको हितमा बृहत्तर मतलब चाहिँ हित के अरे मुलुक र जनतालाई केन्द्रभागमा राखेर उभिनेर त्यसअनुसार बोल्ने पङ्क्ति पनि नपाउने स्थिति उत्पन्न हुन्छ त्यस भावनाले त्यसरी जेनरलाइज गर्ने कुरा गर्नु हुँदैन भन्ने मेरो एउटा यहाँसँग अनुरोध छ दोस्रो म यहाँलाई के भन्न चाहन्छु भने कि हामीले म फेरि पनि हामी सबै मुलुकसँग मित्रतापूर्ण सम्बन्ध राख्नुपर्छ राख्न चाहन्छौँ आजको युगमा सम्बन्ध विचारका आधारमा छैन सबैकोले राष्ट्रिय स्वार्थ हेरेर आफ्नो राष्ट्रिय स्वार्थ कहाँबाट मतलब चाहिँ सर्भ हुन्छ आफ्नो राष्ट्रिय स्वार्थ कहाँबाट परिपूर्ति हुन्छ त्यो पूर्ति जहाँबाट हुन्छ त्यसअनुसारको नीति बोकेका छन् भलै ती नीति कतिपय मतलब चाहिँ हामीलाई चित्त नबुझ्ने हुनसक्छ राष्ट्रिय नीतिका आधारमा आजको विश्व व्यवस्था चलेको छ म्युचुअल्ली तपाईँको राष्ट्रिय हित र अर्को मुलुकको राष्ट्रिय हितका बिचको सम्बन्ध एउटा बाटोमा ठिक बाटोमा अगाडि जाँदाखेरि सहमतिमा पुग्दाखेरि तपाईँले सम्बन्धलाई राम्रो गराएर लाने स्थिति उत्पन्न भएको छ तर यहाँ के गर्न खोजिएको छ भने विचारका आधारमा विभाजन गर्न खोजिएको छ विचारका आधारमा आइडियोलोजी बेस्ड फरेन पोलिसी कहाँ छ अहिले आइडियोलोजिकल बेस्ड फरेन पोलिसी हुन्थ्यो भने तपाईँको चाहिँ
संयुक्त राष्ट्र के रे संयुक्त राज्य अमेरिका र सऊदी अरेबिया बीचमा कहाँ धेरै आइडियोलोजिकल कुरा मिल्छ र मतलब चाहिँ सम्बन्ध छ त सबभन्दा राम्रो सम्बन्ध छ युएई र अमेरिकाको बीचमा कहाँ धेरै मतलब चाहिँ त्यो मिल्छ आइडियोलोजिकल बेस सम्बन्ध हुने हो भने चीन र तपाईको चाहिँ उसको पाकिस्तानका बीचमा कहाँ धेरै आइडियोलोजिकल कुरा मिल्छ र सम्बन्ध राम्रो हुने चीन र अर्को कुनै टर्कीकै बीचमा भन्नुस् या चीन र जर्मनीकै बीचमा भन्नुस् या चीन र पुटिनको रसाकै बीचमा भन्नुस् सम्बन्ध कहाँ मत चाहिँ आइडियोलोजीमा थियो भने त्यो मिल्थ्यो र तर आइडियोलोजिकल बेस होइन नि चिनिया इन्ट्रेस्ट रसाको इन्ट्रेस्ट नेसनल इन्ट्रेस्ट मिल्यो उनीहरू एक ठाउँमा आए एजेन्डाहरूमा उनीहरू एक ठाउँमा आए त्यही कुरा मतलब चाहिँ अरूसित पनि लागू हुन्छ अमेरिकासित नि त्यसका सम्बन्धमा पनि लागू हुन्छ हाम्रो पनि आज हामी देशभित्र प्रतिस्पर्धा गर्छौँ हामी विचारका आधारमा अगाडि बढ्ने वैचारिक रूपले लिड गरेको पार्टी हो त्यस कारणले हाम्रो विचार छ दर्शन छ कार्यक्रम छ हाम्रो त्यो विचारअनुसारको भिजन छ हामी त्यसअनुसार अगाडि बढ्न चाहन्छौँ देशभित्र त्यसअनुसारको प्रतिस्पर्धा हुन्छ तर जब अन्तर्राष्ट्रिय सम्बन्ध आउँछ हाम्रा केही मतलब चाहिँ आधारभूत पक्षहरू छन् ती पक्षहरूमाथि उभिएर नै हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाएर लिएर जाने हो त्यहाँ विचारको कुरा गौण हुन्छ प्रधान बन्दैन म यही विषयमा अलिकति एउटा जस्तो हाम्रो अहिलेको स्थानीय तह स्थानीय सरकार छ नि हाम्रो यसले के गर्यो त भने भर्खरै अहिले पाएको डेटामा चाहिँ 35,000 एम्बुलेन्स चाहिँ भारतीय दूतावासमा चाहिँ एम्बुलेन्स पाऊँ भनेर स्थानीय सरकारले एम्बुलेन्सको माग गर्यो 22,000 जति चाहिँ विद्यालयलाई स्कुल बसमा आयो हामी यहाँ भनिरहेछौँ नि त्यसको एउटा त्यो त कूटनैतिक मर्यादाभन्दा बाहिर रहन्छ होइन स्थानीय तहको सरकारले त्यो विकासको योजना स्थानीय तहलाई त त्यो अधिकार छैन अथवा त्यो स्थानीय तह त कुनै न कुनै दलको प्रतिनिधि हो यसको त केन्द्रीय सङ्घीय सरकार छ सङ्घीय सरकारसँग पो उसले डिमान्ड गर्नुपर्ने त स्थानीय तहले सिधै दूतावासमा एम्बुलेन्स माग्नु भनेको त यो हाम्रो कूटनैतिक मर्यादाभन्दा बाहिरको कुरा हो म अलिकति म यसलाई म जोडेर भन्छु हो यो खालको अभ्यासले नि हो हामीले चाहिँ एक हिसाबले कूटनीतिलाई चाहिँ प्लेग्राउन्डको रूपमा हाम्रो देशलाई चाहिँ कूटनैतिक रण मैदानको रूपमा चाहिँ ल्याउँदै गरेको अभ्यास हो नि त्यो कुनै न कुनै दलसँग आबद्ध छन् नि त स्थानीय तहका नेतृत्वहरू यसलाई चाहिँ अलिक प्रश्न पार्दिनँ म तपाईँलाई के भन्छु भने यिनै कुरामा हाम्रो भनाइ हो हामीले सहयोग आजको युगमा लिन्न भन्न मिल्दैन आजको युग भनेको ग्लोबलाइजेसनको युग हो इन्टरडिपेन्डेन्सीको युग हो मानव सभ्यताको विकासका क्रममा मतलब चाहिँ इनोभेसन गरिएका कुराहरू मतलब चाहिँ के अरे आविष्कार गरिएका कुराहरूको प्रयोग सम्पूर्ण मानवले उपयोग गर्न पाउनुपर्छ एउटा सर्वमान्य नियम हो जुनसुकै संसारको जुनसुकै भागमा भए पनि त्यसको ट्रान्सफर गरेर छिटोभन्दा छिटो आफ्नो समाजलाई पनि त्यो विकसित समाजतर्फ लिएर जाने सबैको आकाङ्क्षा छ हाम्रो राष्ट्र पनि त्योतर्फ उन्मुख हुनुपर्छ भन्ने हाम्रो मान्यता हो त्यो मान्यतालाई हामीले कायम गर्ने भएपछि हामी अरूको सहयोग लिन चाहन्छौँ हामी आइसोलेसनमा बसेर कसैको पनि सहयोग लिन मेरोले मात्रै चलाउँछु भनेर चल्ने स्थितिमा हामी जान सक्दैनौँ जाँदैनौँ जब जाँदैनौँ भने चाहिँ हामी सहयोग लिनका लागि हामीले एउटा नियम बनाएका छौँ हाम्रो आफ्नो कानुन बनाएका छौँ हाम्रा केही परम्परागत मान्यताहरू छन् ती परम्परागत मान्यता हाम्रो नियम हाम्रो कानुन अनुसार सहयोग लिने कुरालाई हामीले जायज भन्छौँ जब त्योभन्दा पृथक बाटोबाट सहयोग लिन खोजिन्छ भने त्यो गलत छ हामीले बनाएको कानुन हाम्रो स्थापित विधि हाम्रो स्थापित प्रक्रिया र हाम्रो आवश्यकता र हाम्रो प्राथमिकता जे हो त्यसलाई निर्धारण कसले गर्ने भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय सहयोग लिनका लागि केन्द्रीय सङ्घीय सरकारले नै गर्ने हो सङ्घीय सरकारको बिना खबरी सिधै दूतावासले स्थानीय तहलाई सम्बोधन गरेर वा स्थानीयसित मतलब चाहिँ कार्य गरेर माथि केही पनि थाहा नभइकन गर्ने कुरा गलत हो भनेर हामीले भन्यो 2004 सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा यो स्मल ग्रान्ट भन्ने मतलब चाहिँ प्रोजेक्टलाई अनुमति दिइयो त्योभन्दा अगाडिसम्म थिएन त्यसपछि हामीले त्यो कुरा यो कुरा गलत हो भन्यौँ गलत हो भन्दा भन्दै पनि हामीले यसलाई रोक्न सकेका थिएनौँ जति बेला केपी ओलीको नेतृत्वमा उहाँको प्रधानमन्त्रीको कालमा यो ग्रान्टको विषयमा नवीकरण गर्ने समय आयो उहाँको दोस्रो प्रधानमन्त्रीत्वको कालमा नवीकरण गर्ने कुरा आइसकेपछि हामीले भारतीय सरकार समक्ष के भन्यौँ भने कि हामी सहयोग लिँदैनौँ भन्दैनौँ आजको युगमा हामीले सहयोग लिनुपर्छ तर सहयोग लिँदा हामी जे प्रक्रियासित तपाईँहरूसित दुईवटा सरकारका बिचमा संवाद भएर टुङ्ग्याउँछौँ
र जे विधिबाट केन्द्रीय बजेटरी सिस्टममा आउने केन्द्रीय बजेटरी सिस्टम अनुसार हाम्रो आवश्यकता र हाम्रो प्राथमिकताका आधारमा हामीले सहयोग छुट्याउने जसरी गरेका छौँ हामी त्यो प्रक्रिया अन्तर्गत सहयोग लिन तयार छौँ हामीले लिँदैनौँ भन्दैनौँ तर त्योभन्दा प्रक्रियाभन्दा बाहिरबाट जाने सहयोगलाई चाहिँ हामी अनुमति दिन सक्दैनौँ भनेर हामीले रोकेर राख्यौँ तपाईँलाई म स्पष्ट भन्छु यो 2019 या 2020 यो यसको समयावधि सकिएको थियो त्यसलाई नवीकरण गर्नुपर्ने थियो त्यो एग्रिमेन्टलाई त्यो रोकेर राखेर हामीले त्यो कुराको चाहिँ थप नेगोसिएसनको कुरा चलिरहेको थियो हामी हुन्जेली त्यो अगाडि बढेन जब हामीलाई 2021 हटाइयो हामीलाई हटाइसकेपछि 2022 हटाइसकेपछि अनि शेरबहादुर थापा के अरे शेरबहादुर देव प्रधानमन्त्री हुने बित्तिकै त्यसलाई फेरि पुरानै अवस्थाबाट अनुमति दिइयो त्यसो हुनाले हामी के भन्छौँ भने कि यस्ता विधि र प्रक्रियामा कसले कानेर कुन अडान दिएको छ तपाईँहरू जस्तो बौद्धिक समुदाय जो क्याम्पसमा पढाउनुहुन्छ धेरै विद्यार्थीलाई सुसूचित पनि गराउनुहुन्छ सही कुरा तपाईँहरूले बताइदिनुपर्छ युवाहरूको बिचमा मतलब चाहिँ गलत सूचना गयो भने त्यसले अप्ठ्यारो पार्छ हामीले त्यति बेला भन्यौँ कि यसलाई केन्द्रीय बजेटरी सिस्टमबाट जसरी अरू सहयोग आउँछ त्यसै गरी आउने कुरालाई चाहिँ राखौँ यसपछि सिधै मतलब चाहिँ दूतावासले पैसा दिनेर सिधै दूतावासले गएर मतलब चाहिँ आयोजनाहरू परियोजनाहरूको निरीक्षण गर्ने अनि मतलब चाहिँ स्थानीय तह र दूतावास जोडिने कुराहरू चाहिँ यो कुनैको मामला पनि लागू हुन सक्दैन यसले मैले भने विषयमा अहिले हामी हिजो अहिले भर्खरै कुरा गऱ्यौँ असंलग्न परराष्ट्र नीति होइन यो प्र्याक्टिसले त्यसलाई त हवाला दियो नि त विरुद्धमा देखियो नि होइन हो यस हुनाले त्यही त यसमा सुधार गर्नु अब म अलिकति यहाँलाई जस्तो यहाँ त आफ्नो पार्टी च्यानल छ नि त आफ्नो पार्टीले स्थानीय तहमा जितेकोलाई त यहाँले आफ्नो आन्तरिक सूचना त दिन सक्नुहुन्छ नि त्यो क्रियाकलापमा जानु जरुरी छ कि छैन होइन यसको दुईवटा बाटो हुन्छ एउटा के हुन्छ भने चुनाव जितेपछि त्यहाँको प्रेसर हुन्छ मेरो चाहिँ स्वास्थ्य चौकीलाई एम्बुलेन्स चाहियो भनेर दबाब दिन्छ सब वाहन चाहियो भनेर दबाब दिन्छ विद्यालयलाई स्कुललाई बस दिनु पऱ्यो भनेर उनीहरूले दबाब दिन्छन् त्यो दबाबलाई मतलब चाहिँ उनीहरूले त्यो स्थानीय तहले अब एम्बेसीले दिन्छ अरे भइगयो नि त हामी पनि निवेदन दिउँ न भनेर दिने कुरामा हामीले चेक गर्न सकेनौँ भन्ने यहाँले यही भन्नुभएको त हो त्यसलाई चेक गर्नु पर्थ्यो पार्टीका कार्यकर्तालाई किन गर्नु भएन भनेर तपाईँले भन्नुभएको छ तपाईँले भने जस्तो 22,000 त्यो सही हो कि होइन डाटा मसित छैन त्यो डाटा अनि कति हजार बस भन्नुभयो तपाईँले 35,000 यो हामीले चाहिँ भारतीय दूतावासमा होइन हामीले नै सोधेको डाटा हो त्यसमा त मलाई जानकारी छैन अब त्यसमा को कोले दिए अब मेरो म संलग्न रहेको पार्टीका कतिजनाले दिए कहाँ को गए भन्ने बारेमा मलाई जानकारी छैन तर यदि त्यसरी सिधै दिने कुरा भएको हो भने हामीले भनेका छौँ यो हाम्रो नीतिअनुसार होइन हामी दिनुपर्छ सहयोग लिने हो भारतीयबाट पनि लिने चिनियाबाट पनि लिने अमेरिकनबाट पनि लिने जापानिजबाट पनि लिने युरोपबाट पनि लिने कोरियाबाट पनि लिने सबै मुलुकहरूबाट हामी सहयोग लिन्छौँ एडिबीबाट लिने विश्व ब्याङ्कबाट लिने एआइआइबीबाट लिने सबैबाट सहयोग लिने हामी तर त्यो सहयोग प्रोपर हामीले स्थापित गरेका हाम्रा आवश्यकता हाम्रो प्राथमिकता त्यसपछि हाम्रो चाहिँ जुन हामीले विधि तय गर्छौँ हामीले तय गरेको विधि रुल्स एन्ड रेगुलेसनमा टेकेर केन्द्रीय बजेटरी सिस्टममा देखिने गरी यी खालका सहयोगहरू लिनुपर्छ भन्ने हाम्रो नीति हो जुन नीतिमा हामी आज पनि अडिग छौँ हिजो पनि अडिग थियौँ र हाम्रो पङ्क्ति कहीँ कतै त्यस मामलामा चुकेको भए त्यसलाई हामीले सच्याउनुपर्छ अब अर्को चाहिँ जस्तो हामी हिन्द प्रशान्त रणनीतिभित्र छ नि पछिल्लो हामीलाई चाहिँ त्यसको सुरक्षा संयन्त्रभित्र चाहिँ हामीले त्यसमा इन्कार गरिरहेका छौँ तथापि उसले हामीलाई त्यसमा संलग्न छ भन्ने कुरा उठाइरहेको छ यता बिआरआई पनि त्यस्तै छ होइन पोखरा विमानस्थल बनायौँ चिनले भन्छ यो बिआरआई अन्तर्गत हो भन्छ तथापि नेपालले चाहिँ त्यो हाम्रो होइन भनिरहेको छ होइन यो खालको बायोल्याट्रल र मल्टिल्याट्रल छ नि प्लेटफर्महरूमा हाम्रो स्पष्ट देशको नीति प्रष्ट नभएर हो कि या अहिलेको यो जियो पोलिटिकल प्रेसरका कारण हो हामी चाहिँ त्यो बताइरहन सकेका छैनौँ खुलम खुला उसको विदेश मन्त्रालय चाहिँ यसलाई प्रष्ट पार्छ यो हामी अन्तर्गत हो भन्छ हामी त्यसमा चाहिँ सानो लाउड भोइसले त्यसलाई चाहिँ डिप्लोमेटिक डायलगहरू गर्न सकेका छैनौँ यसमा यसको प्रभाव त एकले अर्कालाई त काउन्टर प्रभाव त पार्छ यसले हाम्रो कूटनीतिमा पार्ने चुनौतीहरू के होला है पहिलो कुरा म तपाईँलाई के भन्छु भने आजको विश्व व्यवस्था जुन हिसाबबाट अगाडि बढ्न खोजेको छ त्यसमा हामी कसरी जाने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ त्यसमा नेतृत्व अस्पष्ट भयो भने तपाईँले भनेकै अवस्था सिर्जना आउँछ हामी त्यसमा अस्पष्ट छैनौँ हामीले जब हाम्रो हामी कुनै पनि सैन्य गठबन्धनसित संलग्न हुन सक्दैनौँ भन्ने आधारभूत मान्यता हामीले संविधानमै उल्लेख गरेका छौँ हाम्रो विदेश नीतिको र त्यो हामीले आज मात्रै लिएका होइनौँ परम्परागत रूपमै लामो समयदेखि हामी त्यसलाई अप्नाउँदै आइरहेका छौँ र त्यसलाई हामीले हाम्रो
राष्ट्रिय मतलब चाहिँ स्वतन्त्रतासित हाम्रो सार्वभौमतासित दीर्घकालिक स्वाधीनतासित दीर्घकाल यो मुलुकको दीर्घकालिकतासित जोडेका छौँ भने त्यो जोडिसकेपछि त्यसमा तपाईँले कम्प्रोमाइज गरेर यसो भन्छौँ नि यस्तो भन्छौँ भन्ने नै होइन त्यो त कसले किन भन्न सकेनन् त्यो किन त्यो हिसाबले जान सकेनन् अब तिनीहरूलाई नै सोध्नु पऱ्यो मलाई सोध्नुहुन्छ भने हामी यसमा एकदम स्पष्ट छौँ हामीले इन्डो पेसिफिक भनेर जुन किसिमको सर्टेन कन्ट्रीलाई काउन्टर गर्नका लागि त्यो पनि हाम्रो नजिकको छिमेकीलाई काउन्टर गर्नका लागि अर्को सर्टेन कन्ट्रीले ल्याएका त्यस किसिमका रणनीतिक उद्देश्यका लागिमा सामेल हुन हामी सक्दैनौँ त्यो हाम्रो एला हाम्रो विदेश नीतिले एलाउ गर्दैन जब त्यो गर्दैन भने त्यो कुरालाई हामीले स्पष्ट भन्नुपर्छ हामीले भनिरहेका छौँ त्यसमा हामी कुनै हामी चाहिँ दुविधामा छैनौँ यसलाई अलिकति यो जोडिहाल्यो जस्तो धेरैजसो कूटनैतिक भ्रमणभन्दा पनि नि हाम्रो देशमा चाहिँ पछिल्लो समय चाहिँ खुफियाहरूको धेरै छ नि भ्रमणहरू तपाईँ फेरि विषय यसलाई टुङ्ग्याउनु दिनुहोस् न तपाईँले अर्को विषयमा लगेपछि त्यो विषय नै टुङ्गिँदैन एकैपटक फरेन पोलिसीको विषय के हुन्छ भन्नुलाई भने त्यो विषयलाई स्पष्ट पारिएन भने अलमल हुन्छ एउटा अर्को हेडलाइन बन्छ अनावश्यक हिसाबले त्यसले चाहिँ विषय मतलब संवेदनशील विषयहरूमाथि अर्को लिएर आउँछ जब तपाईँले इन्डो पेसिफिकमा हामी संलग्न भएको नभएको कुरामा कतिपय स्पष्टता भएन भन्नुभएको कुरामा म प्रश्न पार्दैछु हाम्रो विदेश नीतिले त्यो कुराको हामी त्यहाँ संलग्न हुने कुरालाई अनुमति दिँदैन त्यो नदिने कुरामा हाम्रो जो जिम्मेवार छौँ हामी जुन जुन ठाउँमा बसेर जिम्मेवारी लिएका छौँ सबैले स्पष्ट रूपमा बोल्नुपर्छ स्पष्ट रूपमा भन्नुपर्छ नम्बर एक नम्बर दुई हाम्रो आन्तरिक अवस्था कमजोर छ तपाईँले अब अहिले अहिले एउटा के प्रश्न उठाउनु भयो भने किन हामी मतलब यता यता सहयोग यस्तो पनि उनीहरूले पनि अलिकति इन्क्रोच गरिरहेका छन् उता पनि यस्तो भएर यो किन हुन्छ भनेर भन्दाखेरि जति बेला तपाईँ कमजोर हुनुहुन्छ तपाईँ आफै एउटा घरको हिसाब गर्नुहोस् तपाईँको घर तपाईँको परिवार जब कमजोर हुन्छ छिमेकीले पनि तपाईँलाई ओ यो त यस्तो भएछ भनेर खिसिटिउटी सुरु हुन्छ नि छिमेकी भनेको चाहिँदा पनि मला पर्दाका मलामी होइन मतलब चाहिँ राम्रो हुँदाको व्यावर्धमान निम्ता गर्नु पनि हो तर सँगै छिमेकी भने त्यस्तो चिज हो कि फलानु त यस्तो भएछ नि भनेर सबभन्दा तपाईँको नराम्रो हुँदा अथवा मेरो नराम्रो हुँदा सबभन्दा पहिला टिप्पणी छिमेकीले थाहा पाउँछ उसले टिप्पणी गर्छ त्यस्तै यो अन्तर्राष्ट्रिय राजनीतिमा पनि के हो भने तपाईँ सबल हुँदै जानुभयो तपाईँले एकताबद्ध हुँदै जानुभयो तपाईँको मुलुक सम्पन्नतातर्फ अगाडि बढ्यो समृद्धितर्फ अगाडि बढ्यो भने तपाईँले ती तमाम कुराहरूलाई नियन्त्रण गर्दै सही बाटोमा लिएर जान सक्नुहुन्छ तब जब तपाईँ आफ्नो आन्तरिक मामलामा व्यवस्थापन गर्न सक्नु भएन तपाईँको चाहिँ उयो भाइ फुटे गवार लुटे जस्तो खालको स्थिति बन्यो अनि त्यसपछि आन्तरिक द्वन्द्व के अरे द्वन्द्व र आन्तरिक मतलब चाहिँ तनाव सिर्जना भयो भने विदेशीले पनि त्यहाँ चडखेल सुरु गर्छन् उनीहरूको चाहिँ भूमिका बढ्छ आज के भइरहेको छ भनेर भन्दा हामी यहाँ विभाजित भइरहेका छौँ हामी यहाँ न्यूनतम प्रतिस्पर्धा गर्ने कुरा त हामीले ल्याएको हो रोजेर ल्याएको प्रणाली हो बहुदलीय राजनीतिक व्यवस्था त्यो बहुदलीय राजनीतिक व्यवस्थाभित्र प्रतिस्पर्धा केमा गर्ने के कुरामा हामी प्रतिस्पर्धी हौँ के कुरामा चाहिँ हामीले साझा धारणा बनाउनुपर्छ र साझा रूपले एउटै भोइस बोल्नुपर्छ भन्ने बिचमा हामीले एउटा ठाउँमा पुर्याउन नसक्दा त्यसलाई एक ढङ्गले त्यसमा चाहिँ बुझाइमा एकरूपता नआउँदाखेरि अहिले हाम्रो बिचमा के भइरहेको छ भन्दा झगडा गर्दा सबै चिजमा झगडा गरे जस्तो एउटा स्थिति भएको छ हुँदा हुँदा फरेन पोलिसी जस्ता संवेदनशील विषयमा देशको नेसनल सेक्युरिटी जस्ता इस्युमा पनि हामी विभाजित जस्तो देखिरहेका छौँ र त्यो विभाजन कहीँ न कहीँ अर्को देशसित जोडाइदिने अहिले तपाईँले सुरुमा भनेर भन्नुभयो सरकार बनाउने फेर्ने कुराहरूमा समेत भने जस्तो कुरा गर्नुभयो त्यो जस्तो कुराहरूसित जोडिदिने काम हामीले गर्छ आफूले नै गरेका काम हुन्छन् कतिपय आफैले गरेको कामको नि स्वामित्व चाहिँ यिनीहरूले गरेका कहाँ हुन् र अर्कोले भनिदिन्छ ए हो त्यो त त्यस्तो भएको छ नि किनभने विगतमा त भएको पनि छ विगतमा भएको पनि भएको हुनाले सधैँ त्यो हुन्छ भन्ने एउटा आम धारणा बनाउने कोसिस भइरहेको छ र त्यही बाटोतर्फ लान खोजिँदैछ त्यो हिसाबले हामीले सोच्नु हुँदैन त्यस हिसाबले जानु हुँदैन त्यो अर्काले बनाइदिएर बनिथ्यो आजकै कुरा गरौँ न आज मतलब चाहिँ आजको गठबन्धन जुन एमाले माओवादी लगायतका अर्को गठबन्धन बन्यो यो चाहिँ अरू कसैले अहिले बाहिर चर्चामा आए जस्तो चिनले बनाइदिया हो भनेर भनियो भने किन यति ढिला लागेको त चिनले नै बनाइदिनु थियो भने त उहिलेै बन्थ्यो होला नि हामीले यति ढिलो झगडा गरेर यति ठुलो मतलब चाहिँ हामी सेटब्याक खाएर प्रचण्डहरू माधव नेपालहरू गएर कङ्ग्रेसलाई जिताएर कङ्ग्रेसलाई ठुलो पार्टी बनाइदिनु अनि हामी यहाँ बसिरहनु पर्ने हुन्थ्यो र उनीहरूले भन्या खुरुखुरु मानेर उनीहरूले बनाइदिए आधारमा चल्ने स्थिति हुन्थ्यो भने त्यो उनीहरूले भनेका आधारमा उनीहरूले चलाइदिएर चल्ने स्थिति हुन्थ्यो भने हामी विभाजित हुन्थ्यौँ होला केपी ओलीको सरकार गुम्थ्यो होला गुम्दैन थियो होला नि त त्यसो हुनाले ती कुराहरू त तथ्यपरक हिसाबले हेरौँ न हामी त्यहाँ सर्टेन कुरामा पार्टीभित्रै विवाद भयो त्यसपछि उहाँहरू छोडेर हिँड्नुभयो हामी उहाँ गएर हामीलाई हाम्रो प्रतिस्पर्धी पार्टी नेपाली कङ्ग्रेससित मिल्न पुग्नुभयो
र हामीलाई घेराबन्दी गर्ने उनीहरुको योजना थियो कांग्रेसको नेतृत्वमा त्यो घेराबन्दी गर्दै जाँदा हामीलाई एक ल्याएर हामीलाई हराएको हैन चुनावमा त्यो त हिजोको यथार्थ हो नि त्यो हिजोको यथार्थ मिल्न यदि अर्काले मिलाइदिएर मिल्ने थियो भने त त्यतिबेला नि मिल्थ्यो होला नि मिलेन त्यसो त मिल्ने यस्तो होइन हामीले हिजो हामी भित्र विवाद भयो हामीले मतलब चाहिँ त्यो विवादका बीचबाट एक बनाएर जाने स्थिति रहेन उहाँहरू छोडेर जानुभयो आज मतलब चाहिँ परिस्थिति उहाँहरूले पनि त्यहाँभित्र अन्डर ठक्कर कति खानुभयो त्यसपछि हामीसित मतलब चाहिँ अब त यसरी नहुने रहेछ है भन्ने कुराको रियलाइजेसन भएपछि एउटा नयाँ ठाउँमा मतलब चाहिँ पुग्ने स्थिति भयो यो ढङ्गबाट चाहिँ हामी सोच्दै सोच्दैनौँ सबै चिज अर्काले रेडिमेड तयार गरिदिए तयार गरिदिने आधार थियो भने पनि ल अर्काले तयार गरिदिए भनिदिँदा हुन्छ आधार त हामी देख्दैनौँ तथ्यले त्यो कुरा भन्दैन तर यस खालको भइरहेको छ म यसलाई चाहिँ अलिकति खुफियासँग छ नि पछिल्लो समय चाहिँ यो कूटनैतिक भिजिटभन्दा पनि अलि बढी खुफियाकाहरू छ नि एकातिर हामी सुरक्षासँग चाहिँ कसैसँग संलग्न हुनु भन्ने छ तथापि हामी विकास बजेटहरू सबैसँग लिन्छौँ हामीले वेलकम पनि गरिरहेको छौँ यो पछिल्लो समय खुफियाहरूको आदान प्रदानले चाहिँ हाम्रो यो पछिल्लो समय भूराजनीतिक चुनौतीहरू सामना गर्नु परेको छ नि यसलाई चाहिँ कसरी अब यसलाई फर्मल च्यानलबाट कूटनैतिक रूपले चाहिँ नेपालले डिल गर्न सबै दलहरूले के गर्नुपर्छ हाम्रो आन्तरिक समस्या देख्यो नि त यो सबैभन्दा पहिला दुईवटा मुलुकका बिचको सम्बन्धलाई निर्धारण गर्ने सबभन्दा महत्त्वपूर्ण र अब फर्मल छ भने फर्मल नभए नि इन्फर्मल मेकानिजम भनेको पोलिटिकल मेकानिजम नै हो पोलिटिकल लेभलकै डायलगहरू पोलिटिकल लेभलकै डिस्कसनहरू पोलिटिकल लेभलकै भेटघाटहरू पोलिटिकल लेभलमा हुने विचार आदान प्रदानकै कुराहरू यो कुराले नै तपाईँको दुईवटा सम्बन्धको गाइड गर्ने विषय बन्नुपर्छ त्यहाँ अरू चिज हाबी भयो भने अरू सेक्टर हाबी भयो भने त्यो भनेको अत्यन्त सेक्टरल कुरा हुन्छ र अन्ततः त्यो सम्बन्धले सकारात्मक परिणाम जुन हामीले खोजेका हुन्छौँ त्यो प्राप्त गर्न सक्दैन यो हामीले नीतिगत रूपमा बुझ्ने कुरा हो पोलिटिकल लेभलबाटै हुनुपर्छ तर कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिँ वार चलिरहेको छ टसल भइरहेको छ तनाव भइरहेको छ भने त्यहाँ सेक्युरिटी प्रधान बनिदिन्छ पोलिटिकल कुरा गौण बनिदिन्छ युद्ध चलिरहेको बेलामा तपाईँले पोलिटिक्सले गाइड गर्छ कि युद्धमा चलिरहेको आर्मी कमान्डरले भन्दा आर्मी कमान्डरका कुरा बढी सुनिन्छ त्यस्तै तनावग्रस्त मतलब चाहिँ विश्व व्यवस्था अगाडि बढो यो रिजन पनि त्यही तनावको बाटोमा गयो भने त्यस्तो बेलामा अरू एजेन्सीहरू बढी हाबी हुने स्थिति बन्छ तर त्यसलाई फेरि पनि अन्ततगत हामीले पोलिटिकल लेभलमै फर्काएर ल्याउने कोसिस गर्नुपर्छ पोलिटिकल लेभलबाटै यसलाई टुङ्गोमा पुर्याउने कोसिस गर्नुपर्छ कहिले कहिले तपाईँले भने जस्तो स्थिति देखा परेको छ त्यस्तो स्थितिलाई हामीले सधैँको हो भनेर ठान्नु हुँदैन नम्बर एक नम्बर दुई खुफियाको बिचमा चाहिँ सम्पर्कै हुँदैन सम्बन्धै हुँदैन त्यस्तो होइन आजको युग कस्तो छ भन्नु होला भने सूचना आदान प्रदान भनेको इन्फर्मेसन एक्सचेन्ज भनेको एकले अर्काको जे थ्रेट आएको छ त्यो थ्रेटको बारेमा मतलब चाहिँ सेयरिङ गर्ने काम गर्नै पर्छ हामी त अझ झन् यस्तो एउटा संवेदनशील ठाउँमा मैले अघि नै भने छौँ यहाँ हाम्रा नजिकका छिमेकीहरूको पनि भारतसँग खुला सीमा छ तपाईँको त्यहाँ चाहिँ तस्करीका कुराहरू छन् त्यहाँ चाहिँ तपाईँको नक्कली मुद्राका कुराहरू छन् त्यहाँ उनीहरूका अनवान्टेड इलिमेन्टहरू उताबाट यता इन्फ्लेटेड हुने स्थिति छ यताका अनवान्टेड इलिमेन्टहरू उता इन्फ्लेटेड हुने सम्भावनाहरू छन् यस्ता ठाउँहरूमा यताका अपराध गर्ने र उताका अपराध गर्नेहरूले एकले अर्काको लुक्ने सेक्रेटर हुने सम्भावना छ यस्तो स्थितिमा सूचना आदान प्रदान गर्ने सेक्युरिटी एजेन्सीहरूका बिचमा कोअर्डिनेटेड काम हुनुपर्ने त्यही कुरा मतलब चाहिँ चाइनाको अटोनोमस रिजन तिब्बत हाम्रो अत्यन्त नजिकको छिमेकी छ तिब्बतभित्र तिब्बत चाहिँ फ्री तिब्बतका गतिविधिहरू चाइना विरोधी गतिविधिहरू त्यहाँभित्र गर्न नसकेर छिमेकमा हाम्रो जस्तो मुलुकमा आएर सेल्टर लिएर हाम्रो भूभागलाई उपयोग गरेर गर्न सक्ने सम्भावना छन् अरू मतलब चाहिँ प्रान्तका गलत तत्त्वहरू पनि यहाँ चाहिँ लिन सक्ने उनीहरूले यो ठाउँ चाहिँ उपयोग गर्न सक्ने सम्भावना छन् यस्तो सूचनाहरू यस्तो छ है भनेर चिनियाहरूसित पनि त्यो किसिमको आदान प्रदान गर्ने कुरा अब ग्लोबल लेभलमा अरू अमेरिका लगायत युरोपसित पनि उनीहरूका इन्ट्रेस्टका कुराहरूमा गर्ने कुरा यसलाई आजको युगमा एक हिसाबले भन्नुहुन्छ भने इन्फर्मेसन आदान प्रदान थ्रेडकै कुरा अस्ति आएन मस्कोमा चाहिँ जुन 133 कि 140 पुग्यो 140 चाहिँ मारिए एउटा बम विस्फोटमा के अरे चारजना हतियारधारी त्यो हतियारधारीले चारजना मार्दैछन् र ठुलो मतलब चाहिँ हुँदैछ भनेर हामीले त पहिले नै सूचना पाएका थियौँ हामीले चाहिँ मस्कोलाई जानकारी गराएको थियौँ यद्यपि मस्कोले सिरियसली लिएन भनेर आज अमेरिकाले भनिरहेको छ भनेपछि त उनीहरू युद्धमा छन् एक हिसाबले हुन्छ नि नाटो र
नाटोले अब युक्रेनलाई समर्थन गरिछ युक्रेन र रसिया युद्धमा छ युद्धको बीचमा पनि त्यो भन्दा अर्को चाहिँ शत्रुले चाहिँ आक्रमण गर्दै छ भन्ने सूचना चाहिँ आदानप्रदान हुँदो रहेछ भने हामी त युद्धमा छैन हामी त मित्र राष्ट्र छौ मित्रवत व्यवहार गरिरहेका छौ हाम्रा बीचमा असहमति कतिपय मुद्दामा असहमतिका बावजूद हामी सहमति खोजेर काम गरिरहेका छौ अनि त्यस्ता मुलुकका बीचमा सूचना आदानप्रदान हुने खुफिया एजेन्सीका बीचमा बायोलेटरल मतलब चाहिँ छलफल हुने अनि त्यसले हो त्यसले सिङ्गो इन्टायर फरेन पोलिसीको विषयलाई निर्धारण गर्दैन गर्न दिनु हुँदैन तर उनीहरूका बिचमा एजेन्सीका बिचमा समन्वय नै हुँदैन कोअर्डिनेसन नै हुनु हुँदैन उनीहरूका बिचमा सूचना आदान प्रदान नै हुनु हुँदैन भन्ने कोणबाट चाहिँ हामी हेर्न सक्दैन अब अर्को लगानी सम्मेलन आउँदैछ होइन यहाँहरूको पार्टी सरकारमा पनि छ गठबन्धनको अर्को पार्टीले पनि यो विषयमा केही कामहरू गरेको छ कि लगानीका अवसर सिर्जना गर्नका लागि यहाँ त विदेश विभाग हेर्नुभएको छ कुन कुन देशमा एउटा त सरकारको दायित्व भएको अर्को गठबन्धनको स्टेक आफूले पनि लिएको हुनाले पार्टीको पनि केही भूमिका छ कि र भूमिका गर्नुपर्छ कि पर्दैन पनि अझ यो अलिकति हामीले लाइचिन्छ नि यो बृहत्तर राष्ट्रिय लगानीको वातावरण सिर्जना गर्नलाई इभन पार्टी नै लाग्दा त त्यसको सबै समय त लाग्छ नि यी कुरामा चाहिँ अलिकति प्रश्न पार्दिनँ तपाईँलाई अब पहिलो कुरा के हो भने लगानी सम्मेलन हुँदैछ सरकारले त्यो आयोजना गर्दैछ अब हामी अहिले जुन निर्माणको चरणमा प्रवेश गरिरहेका छौँ मुलुकमा संविधान ल्यायौँ अब राजनीतिक स्थायित्व दिएर त्यसपछि हामीले चाहिँ अब विकास निर्माणको काममा समृद्ध नेपाल सुखी नेपालीको अभियानमा हामी लाग्नुपर्छ भन्ने हाम्रो नीतिगत कुरा हो त्यो निर्माण हामी एक्लैले गर्न सक्ने स्थिति छैन त्यसका लागि सहयोग लिनुपर्छ मैले अघि पनि भनिसकेँ त्यो सहयोग लिनका लागि हामीले हाम्रो अवस्था के छ हामी लगानी के कुरामा मतलब चाहिँ लगानीकर्तालाई सुविधाहरू दिन सक्छौँ अन्तभन्दा हामी कहाँ के कारणले राम्रो छ भन्ने कुरा कन्भिन्स गर्ने मोटिभेट गर्ने हिसाबले हामीले लगानी सम्मेलन गर्न लागेका छौँ यो सरकारको आयोजना दुईहरूले आयोजना गर्ने कार्यक्रम हो र मूलत यो सरकारकै जिम्मेवारी हो अब एउटा तपाईँले भने जस्तै पोलिटिकल पार्टीको भूमिका हुन्छ हुँदैन भन्दा त्यसभित्र नि गभर्मेन्ट र अर्को पोलिटिकल पार्टी मलाई लाग्छ सबै पोलिटिकल पार्टीको यसमा एउटै खालको जिम्मेवारी हो इभन अपोजिसनको पनि कि यसलाई सफलतापूर्वक अगाडि लिएर जाने वातावरण सिर्जना गराइदिने त्यसमा हाम्रो कतिपय अन्तर्राष्ट्रिय सम्बन्धको कनेक्सन भएका मुलुकहरू ती मुलुकमा रहेका राजनीतिक दलहरूसितका हाम्रा संवाद हुँदाखेरि हाम्रो भेटघाट हुँदा हामी द्विपक्षीय कार्यक्रममा जाँदा वा मल्टिलेटरल फोरमहरूमा हामी त्यहाँ जाँदा यो सम्मेलनका बारेमा चर्चा हुने कुरा यो सम्मेलनमा जानु उचित हुन्छ त्यहाँ मतलब चाहिँ सहभागी हुने कुरा चाहिँ उपयुक्त हुन्छ हामी कहाँ अहिले लगानी गर्नु उपयुक्त बेला छ यो एरियामा लगानी गर्दाखेरि यसरी मतलब चाहिँ नेपालबाट फाइदा लिन सक्छौ तिमीहरूले भन्ने कुरा हामीले अनौपचारिक रूपमा भन्ने चाहिँ र त्यो वातावरण सिर्जना गर्न सकारात्मक भूमिका खेल्ने कुरा रहन्छ तर त्यसका हरेक निर्णायक कामको हिसाबले त्यहाँ के प्रस्तुत गर्ने कसरी प्रस्तुत हुने त्यो प्रस्तुत भइसकेपछि त्यहाँ उठ्ने उहरूको कसरी मतलब चाहिँ जवाबदेता दिने भन्ने यावत कुरा चाहिँ यसको जिम्मेवारी चाहिँ फेरि नेपाल सरकारकै हुन्छ म अब अलिकति यो पछिल्लो समय विद्यमान विश्वमै एउटा धर्म कूटनीतिको कुराहरू छिमेकी मुलुक भारतमा त देखिएको छ नि जसले राम मन्दिर उद्घाटन सँगसँगै के छ टुरिज्ममा धार्मिक पर्यटनको लागि चाहिँ 600 भन्दा बढी बोइङहरू एयरबसहरू किनेर विश्वलाई चाहिँ आफ्नो धार्मिक पर्यटनको केन्द्र बनाउने एउटा तयारी पनि गरेको छ यो अब यसलाई यो एउटा त धर्म कूटनीतिले निश्चित रूपमा अर्को धर्मलाई चुनौती त थप्छ पक्का पनि भए त्यो भारतले त्यो थ्रेट पनि बेहोरेको होला अब त्यसको प्रभाव हामीलाई पर्दा चाहिँ हामीले त्यो कूटनीतिलाई चाहिँ कसरी अवलम्बन गर्नुपर्छ हामीले हाम्रो रणनीतिलाई केही फेर्नुपर्छ कि पर्दैन त्यसका थ्रेटहरूलाई कम गर्छ अब तपाईँले चाहिँ किन हामी त खुला बोर्डरमा छौँ होइन हामीले हाम्रो पहिलो कुरा हाम्रा प्रावधानहरू के छन् भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ हामी कुनै कुराबाट पनि प्रभावित भएर अनावश्यक हिसाबले हामीले त्यसमा हाम्रो संविधानका प्रावधानभन्दा बाहिर गएर जाने कुरा हुँदैन कानुनी प्रावधानभन्दा हाम्रो मुलुक हामीले संविधानमा धर्मनिरपेक्ष भनेर भनेका छौँ धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षता हो तपाईँले जनताले आफ्नो धर्मको फुल फ्लेजमा स्वतन्त्र हिसाबले आफ्नो आस्था विश्वासअनुसारको धर्म उपयोग गर्न पाउने अधिकार हो एउटाको अधिकार उपयोग भइरहँदा त्यसलाई जबरजस्ती रूपमा विभिन्न प्रलोभनका माध्यमबाट हाम्रो गरिबी हाम्रो पछौटेपन हाम्रो अभाव हामीभित्र रहेको भेदभावलाई उपयोग गरेर धर्म परिवर्तन गराउने जुन प्रक्रिया छ त्यो गलत छ त्यो हिसाबले मतलब चाहिँ स्वतन्त्रताको जति हामी सम्मान गर्छौँ त्यो व्यक्तिको धर्म लिन पाउने कुराको सँगै यस्ता कुराबाट प्रभावित गरेर धर्म परिवर्तन गराउँदै हिँड्ने मतलब चाहिँ कुनै पनि किसिमका प्रवृत्तिको हामी विपक्षमा हुनुपर्छ हामीले त्यसलाई अनुमति दिन सक्दैनौँ त्यो हाम्रो संवैधानिक व्यवस्था पनि हो र हाम्रो मान्यता पनि त्यो हो
तर सँगै अब धर्मको प्र्याक्टिस गर्ने स्वतन्त्रता रहनु पर्छ अब त्यसपछि अब हामीले के हो त यसबाट हामीले फाइदा लिने भन्दा हामी कहाँ पनि त्यस्ता ऐतिहासिक मठ मन्दिरहरु छन् ऐतिहासिक स्तूपहरु छन् विभिन्न धर्मका मतलब चाहिँ 2600 2700 वर्ष 2800 वर्ष अगाडि देखिका मतलब चाहिँ अभ्यासहरु रहेका छन् तिनीहरुको आज उत्खनन भइरहेको छ विभिन्न ठाउँमा ती उत्खनन भएका कुराहरु भइसकेर स्थापित भएका कुराहरुको अन्तर्राष्ट्रिय रूपमा व्यापक प्रचार प्रसार गरेर अन्तर्राष्ट्रिय मतलब चाहिँ टुरी के रे भिजिटरहरुलाई नेपाल भित्र्याउने कुरालाई नकारात्मक भन्न पर्दैन त्यसलाई हामीले भित्र्याउनु पर्छ धेरैभन्दा धेरैलाई यहाँ ल्याउने काम गर्नुपर्छ तर त्यसको अर्थ के होइन भने कि हामीले मतलब चाहिँ राज्य हाम्रो संविधानका प्रावधानहरूलाई नै मिचेर त्यो कानुनी रूपमा हामीले जे व्यवस्था गरेका छौँ त्योभन्दा पृथक बाटो हिँडेर ती कुरा प्राप्त गर्ने कुरा चाहिँ उचित हुँदैन अब अलिकति यो हाम्रो प्राकृतिक स्रोत साधनसँग जोडेर जस्तो भारत र नेपालको सम्बन्धमा चाहिँ हामीले हेर्दा पिउने पानी अरू पानी त भारतले बोर्डरमा पाइरहेको छ सो दक्षिण भारतमा र समग्र भारतलाई एउटा हाम्रो पानीको मुहान भनौँ न कतिपय भारतका आफ्ना ठाउँहरू पनि छन् यो पछिल्लो समय पिउने पानीको भारतमा पिउने पानी सङ्कट बढ्दै गएको छ हामीले हाम्रो कूटनीतिको एउटा अवयवको रूपमा पिउने पानीलाई लिएर भारतसँगको जुन व्यापार घाटा पनि घटाउन सकिन्छ यो विषयमा हामीले र पार्टीले यहाँ त यहाँको पार्टीमा सरकारमा पनि छ र अलिकति यसलाई चाहिँ छ नि बेजोडका साथ जोड दिएर चाहिँ अब गर्नुपर्ने बेला हो र पिउने पानीको प्रोजेक्टहरू अरूभन्दा सस्तो पनि हुन्छन् यसको चाहिँ आरओआई भन्छ रेट रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ छिटो पनि हुन्छ र जुन पिउने पानीको फेरि विकल्प पनि छैन यो पिउने पानीको यो कूटनीतिलाई चाहिँ हामीले हाम्रो स्ट्रेङ्थ त यो प्राकृतिक स्रोत साधनमा छ यसलाई चाहिँ हामीले चाहिँ त्यति धेरै ध्यान नदिएको कारणले चाहिँ अब लगानी सम्मेलनमा यी कुराहरूलाई चाहिँ अलि प्रायोरिटीमा राख्नलाई चाहिँ पार्टीभित्र र सरकारमा छलफल गर्नुपर्छ कि पर्दैन पर्छ हामीसित भएका प्राकृतिक साधन स्रोतको सही उपयोग गरेर तिनीहरूलाई आजका लागि मात्रै होइन पछिसम्म उपयोग हुने गरी वातावरणीय प्रभाव समेतलाई हेरेर सही उपयोग गरेर हाम्रो समृद्धिको बाटोतर्फ मुलुकलाई लिएर जाने हो त्यो कामका लागि हामीले प्राकृतिक सम्पदाहरूको उपयोगमा म्याक्सिमम हामी लाग्नुपर्छ त्यस कारणले हाम्रा नदी नालाहरू हाम्रा हिमालहरू हाम्रा झरनाहरूबाट उत्पन्न भएका हरेक थोपा पानीको सही उपयोग गरेर चाहे त्यो भारतलाई आवश्यकता होला चाहे खाडीमै हामीले चाहिँ यहाँ प्युरिफाइड हिमालयन वाटर चाहिँ बनाएर युरो के अरे खाडी मुलुकहरूमा सप्लाई गर्न सक्छौँ साउथ इस्ट एसियामा सप्लाई गर्न सक्छौँ युरोपमै सप्लाई गर्न सक्छौँ कतिपयले जापानमा सप्लाई भइरहेको थियो एउटा कोरियन कम्पनीले अहिले अरबमा छ त्यो अहिले अरबमा चाहिँ हिमालयन स्प्रिङ वाटर हो त्यो पठाइ थोरै छ त्यो मात्रा अहिले त्यसलाई बढाएर हामी लिएर जान सक्छौँ यो सम्भावना प्रचुर छ हाम्रो त्यसो हुनाले त्यो सम्भावनालाई हामीले हाम्रो राष्ट्रिय हित हाम्रो त्यहाँ चाहिँ मतलब जनताले त्यसबाट पाउने फाइदादेखि लिएर दीर्घकालिक रूपमा त्यो प्राकृतिक साधनको समुपयोग गर्ने हिसाबले हामीले भारतसित नेगोसिएसन गरेर अहिले भारतमा भइरहेको अभावलाई र नेपालसित भएको यो प्रचुर मतलब चाहिँ बिचको हामीले एउटा द्विपक्षीय मामलामा द्विपक्षीय हितलाई ध्यानमा राखेर म यसलाई जोड गरेर भन्न चाहन्छु त्यो कहिलेकाहीँ हामी हाम्रो हितभन्दा उसको हित बढी भएका केही आयोजनाहरू हामीले सहमति जनाएका छौँ विगतमा र विवाद तानिएको छ त्यस हिसाबबाट होइन अत्यन्त मतलब चाहिँ पारस्परिक लाभ पारस्परिक हित का आधारमा दुइटै मुलुकलाई फाइदा हुने विन विन सिचुएसनबाट यस्ता प्रोजेक्टहरू अगाडि बढाएर लिएर जान सकिन्छ जस्तो भारतसँगको सम्बन्धमा अहिले रेल कुटनीति भनौँ न काठमाडौँ रक्सोल रेलमार्गको सम्भाव्यता अध्ययन करिब करिब अन्तिम चरणमा छ यहाँलाई के लाग्छ यो तत्काल यो निर्माणमा गइहाल्छ अब जाने भनेको छ हिजो हामी नै भएको बेलामा नेगोसिएसन भयो त्यो हामी सरकारमा हुँदा म विदेशमा मामला सल्लाहकार थिएँ हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा हाम्रो अध्यक्षले नै त्यो प्रस्ताव राखेर त्यसका आधारमा मतलब चाहिँ सहमति गरेपछि अनि त्यो काम अगाडि बढेको हो र रक्सोलदेखि काठमाडौँसम्मको मतलब चाहिँ रेलवे कनेक्सन आजको युग भनेको चाहिँ कनेक्टिभिटीलाई बढाउने युग हो दुईवटा मुलुकका बिचको आज चाइनाबाट छुटेको रेल युरोप पुग्छ तपाईँको दुईवटा बाटोबाट एउटा साइबेरिया रसा हुँदै पुग्छ पूर्वी युरोप अर्को तपाईँको चाहिँ यता पश्चिम युरोप जान्छ इरान तपाईँको चाहिँ ग्रिस हुँदै त्यसो हुँदा हामीभन्दा उत्तरको मुलुक त त्यो खालको मतलब चाहिँ त्यति दुर्गम ठाउँबाट त त्यस किसिमबाट जाने स्थिति बनाएको छ भने हामीले हाम्रो मुलुकलाई अब रेलको युगमा किन नलाने भन्ने कुरा अगाडि सारेरै उत्तरसँग पनि रेल कनेक्टिभिटी दक्षिणसित पनि रेल कनेक्टिभिटी अगाडि बढाउनु पर्छ अब म यही विषयमा जस्तो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो सायद यहाँ त्यो बेलामा सल्लाहकार हुनुहुन्थ्यो होला
परराष्ट्र मामला सल्लाहकार खाने पानी मन्त्री बिनामा गर्नुहुन्थ्यो त्यसमा एउटा विधेयक बनेको थियो पिउने पानीको विषयमा त्यसमा हामीले अलिअलि काम पनि गरेका थियौँ अब त्यसलाई चाहिँ नि त्यो विधेयक अगाडि नै बढेन र पछि खाने पानी मन्त्रीले भन्नुभयो त्यो प्रधानमन्त्रीले नै ड्रयरमा राख्नु निकाल्नु नै भएन म यहाँ चाहिँ विदेश विभागमा यो फर्नेसन यो समृद्धिको बाटो भनेको काठमाडौँ रसो रेलमार्ग बन्ने दक्षिण भारतमा तिन महिना चाहिँ प्रायः जसो हस्पिटल स्कुलहरू बन्द हुन्छ हामीले अहिले जस्तो यहाँको गृह जिल्ला सिन्धुपाल्चोक त्यहाँ मेलम्ची छ याङ रेल लार्केलाई मिसाउने त्यो पानी प्रोसेसिङ गरेर चाहिँ रेलबाट लाने एउटा त्यसको एउटा परिकल्पना छ त्यहाँ यो प्रोजेक्टले छ नि समग्र नेपालले जस्तो रेल आउँछ रेल किन आवश्यक छ भन्दा रेलको खाली डिब्बा जान्छ भन्ने छ नि हामीले त पिउने पानी त रिन्युएबल रिसोर्स हो नि जति भए पनि यसलाई त अथाह रूपमा प्रयोग गर्न सकिन्छ नि तथापि हामी यसको स्रोतहरू हामीले संरक्षण गर्नुपर्छ यो प्रोजेक्टलाई चाहिँ यहाँ र अहिले सरकारमा पनि हुन्छ यो लगानी सम्मेलनमा जस्तो भारतीय लगानीकर्ताहरूको पनि यो प्रोजेक्टहरूमा मैले पढेअनुसारको चाहिँ मिडियामा छापामा आएअनुसार उनीहरूको इन्ट्रेस्ट पनि छ यसलाई अलिक प्रायोरिटीमा राखेर लानलाई चाहिँ यहाँको भूमिका के हुन्छ त्यो तपाईँहरूले कस्तो बनाउनु भएको छ त्यसको भायाबिलिटी कति छ त्यसको त विधेयक मात्र त्यसो हुँदा ती सबै कुराको अध्ययन नगरिकन मैले अहिले एउटा प्रोजेक्टको बारेमा तपाईँसित हुन्छ हुँदैन भन्ने कुरा रहँदैन तर पछि यसलाई म समग्रतामा के भन्न चाहन्छु भने पानीको सन्दर्भमै होस् या अरू कुनै सन्दर्भमा नेपालको प्राकृतिक सम्पदा जसको आफ्नो स्रोतको संरक्षण हुने गरी दीर्घकालिकतालाई ग्यारेन्टी गर्ने गरी तर त्यसले हाम्रो वातावरणीय प्रभाव देखेर अरू कुरामा असर नपर्ने किसिमका त्यस्ता आयोजनाहरू हाम्रो कानुनले अनुमति दिएका आयोजना अगाडि बढाउनुपर्छ त्यो बढाउने नीतिमा कहीँ कथम कदाचित कुनै विषयमा कहिलेकाहीँ मतलब चाहिँ कुनै कुरा अब भने जस्तो समयमा त्यत्तिकै चाहिँ नबढेन भनेर त्यो किसिमको नीति नै हाम्रो त्यस्तो हो कि भनेर ठान्नु हुँदैन हामी त्यस किसिमका लगानीहरूलाई बढीभन्दा बढी बढावा दिएर देशलाई आर्थिक विकासको बाटोमा जनतालाई अनुभूति हुने किसिमको आर्थिक परिवर्तनको बाटोमा समृद्धिको बाटोमा समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्यका साथ जानुपर्छ भन्ने मान्यता राख्छौँ त्यसका कुनै पनि काम त्योसित जोडिएका एक स्टेप त्यसका लागि पोजिटिभ कुरा आउँछ भने पनि त्यसप्रति हामी सकारात्मक हुन्छौँ अब यो दक्षिणको कुरा अब उत्तरतिर पनि केरुङ काठमाडौँ रेलमार्ग तर त्यो अलिक चुनौतीपूर्ण छ भन्छौँ त्यसको जियोग्राफी होइन कनेक्टिभिटीमा हाम्रो दुवै देशसँग छ नि हाम्रो नीति त राष्ट्रिय नीति त त्यही नै छ यसलाई पनि अब अहिले भर्खरै फेरि बुवाओ सम्मेलनमा सरकारको प्रतिनिधित्व गरेर नारायण गाई जानुभएको छ यहाँको पार्टीबाट उहाँलाई विष्णु पौडेललाई चाहिँ निमन्त्रणा आएको कारणले जानुभएको छ होइन यी खालका कुराहरू जस्तो बिआरआई र यो हामीसँग कनेक्टिभिटीको विषयमा केही त्यस्तो पार्टीमा यहाँ त विदेश विभाग हुन्छ केही छलफल भएको थियो छ हाम्रो छलफल नियमित हुन्छ यस्ता विषयहरूमा यो राष्ट्रिय हितका विषय राष्ट्रिय सरकारका विषयहरूमा छलफल हामी गर्छौँ हाम्रो विभाग छ हाम्रो केन्द्रीय नेताहरू नै हाम्रो अध्यक्षदेखि हाम्रा महासचिव सचिवालयमा पनि यो विषयमा छलफल हुने गर्छ त्यसमा त हामीले पहिलो त तपाईँलाई म भनौँ परराष्ट्र मन्त्री अहिले बोआ फोरममा जानुभएको होइन विष्णु पौडेल मात्रै बोआ फोरममा जानुभयो त्यसपछि प्रधानमन्त्रीको परराष्ट्र विज्ञ सल्लाहकार रूपक सापकोटा चाहिँ बोआ फोरममा जानुभयो भन्ने मैले सुनेँ त्यसो हुँदा हामीले मतलब चाहिँ यस्ता विषयहरूमाथि गम्भीर प्रकृतिका विषयहरूमाथि ठिक सही धारणा लिनका लागि छलफल चलाउनै पर्छ पार्टीभित्र बहस गर्नै पर्छ त्यसबाट नै हामीले सही निष्कर्ष निकाल्ने हो बिआरआईको विषयमा हाम्रो कुनै ऊ छैन बिआरआई हामीले सहयोग गरिसकेको हो अन्तर्राष्ट्रिय रूपमा तपाईँले हस्ताक्षर गरिसकेपछि त्यो एउटा कानुन बनिसकेको छ दुईवटा मुलुकको सम्बन्धलाई अगाडि लिएर जानका लागि हामीले गरेको हस्ताक्षरलाई कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता छ त्यसलाई छिटोभन्दा छिटो दुवैलाई दुवैको सहमतिमा त्यसलाई कति छिटो कार्यान्वयनमा लिएर जान सकिन्छ लानेतर्फ सरकार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो नीति छ अब अलिकति यो पछिल्लो समय भारत चिन अमेरिका र पश्चिमाहरूको छ नि नेपालको स्वार्थमा हिजो उहाँहरूको स्वार्थ के बदलाव आएको हो यो बदलिँदो विश्व परिवेशका कारण के विषय नेपालसँगको सम्बन्ध नेपालसँगको आन्तरिक स्वाभाविक रूपमा हिजोभन्दा आज नेपालको जुन अवस्थिति छ भौगोलिक अवस्थिति त्यो अवस्थितिका कारण लिएर हाम्रा छिमेकीहरू जुन हिसाबले राइज गरिरहेका छन् चिन भारतले शक्तिशाली मुलुकका रूपमा त्यो कारणले गर्दाखेरि हाम्रो भौगोलिक अवस्थिति हाम्रो जियो पोलिटिकल लोकेसनको इम्पोर्टेन्स बढेको छ यसको भ्यालु बढेको छ यो बढेको भ्यालुको दुइटै कुरा यसले देखाउँछ एउटा यसको पोजिटिभ कुरा यसो के भने यसबाट हामीले अपर्च्युनिटी पनि लिन सक्छौँ
त्यो अपर्चुनिटी भने के हो भन्दा नेपालमा उनीहरुको चासो बढिरहेको छ त्यो चासोलाई उपयोग गरेर त्यसपछि सही आइडेन्टिफाई गरेर राष्ट्रिय हितमा त्यसलाई कसरी उपयोग गरेर लिएर जाने कसरी मतलब चाहिँ ती चासो राख्ने मुलुकहरुबाट हामीले फाइदा लिने भनेर तपाईले चाहिँ सही नीति तय गरेर उनीहरुलाई विश्वासमा लिएर त्यसका आधारमा काम अगाडि बढाउन सक्नुभयो भने तपाईले एउटा फड्को मार्ने अवसरको रूपमा नि यसलाई लिन सक्नुहुन्छ अब सँगै तपाई चाहिँ आन्तरिक रूपमा विभाजित भइरहनु भयो तपाईसित त्यसको चाहिँ त्यो आका अवसरहरूलाई उपयोग गर्न सक्ने क्षमता पनि देखाउन सक्नु भएन त्यस अनुसारको बाटोमा हिँडाउन सक्नु भएन भने त्यसले एउटा थ्रेट जोखिम पनि बढाउँछ त्यो जोखिम बढाउने तर्फ मुलुक गयो भने दुर्भाग्य हो मुलुकका लागि त्यो चाहिँ अफगानिस्तान हुने बाटोतर्फ गयो भन्नु पर्यो होइन त्यसलाई हामीले चाहिँ मतलब एउटा सही बाटोतर्फ उन्मुख गरेर लिएर गयौँ भने त्यसले साउथ इस्ट एसियन कन्ट्रीहरूले त्यसै गरी त्यसलाई उपयोग गरे चाहे भियतनाम भन्नुहोस् चाहे सिङ्गापुर भन्नुहोस् चाहे तपाईँको चाहिँ अरू साउथ इस्ट एसियन मलेसिया नै भन्नुहोस् उनीहरूले त्यसलाई चाहिँ फाइदा लिने हिसाबबाट गए हामी पनि त्यो फाइदा लिने हिसाबबाट अगाडि जाने कोसिस गर्नुपर्छ त्यो बाटोतर्फ उन्मुख गर्नु हुनुपर्छ सबैसँग मित्रता छैन कोहीसित पनि शत्रुता भन्ने जुन हाम्रो फ्रेन्डसिप विथ अल इन्मिटी विथ नन भन्ने पोलिसीलाई आत्मसात गर्दै अगाडि बढ्नु नै आजको मतलब लाग्छ नेपालको विदेश नीतिको महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ अब एउटा करिकेट म अन्तिममा छु होइन अन्तिममा चाहिँ यो अहिले अहिले पछिल्लो समय सो हामीले चाहिँ हाम्रो भू अवस्थितिलाई चाहिँ चुनौतीको रूपमा बुझिरहेका छौँ यसलाई अवसरमा हामीले कन्भर्ट गर्न सकेका छैनौँ किन हामीमा त्यो देशमा भविष्य नदेखेर युवाहरू चाहिँ दिनानुदिन जाँदै गर्ने हाम्रो आन्तरिक मामला चाहिँ झन् अस्तव्यस्त हुँदै जाने र एकातिरबाट भ्रष्टाचार सबभन्दा ठुलो समस्याको रूपमा आएको छ र अर्को एउटा भाष्य बनेको छ पुरानोबाट केही हुँदैन र अब नयाँ अर्को खोज्नुपर्छ भन्ने शासकीय स्वर यो समग्र कुरालाई अहिलेको अवस्था यो चुनौतीलाई चाहिँ अवसरमा बदल्नका लागि के गर्नुपर्छ सबैभन्दा ठुलो कुरो जुन तपाईँले भने जस्तो निराशा उत्पन्न भएको छ त्यो निराश जनताले देशको विकास हुँदैन हामीले मतलब चाहिँ त्यसले फड्को मार्न सक्दैन त्यसो भएको हुनाले निराशालाई आशामा बदल्नुपर्छ निराशालाई आशामा बदल्ने भनेको तपाईँले काममा सरकारले आफ्नो काममा प्रभावकारिता देखाएर परिणाममुखी काम गरेर आशा जगाउने कुरा हो अहिले बनेको गठबन्धनले आफ्नो जनताकोमा व्याप्त निराशालाई आशामा बदल्ने पहिलो आफ्नो सिएमपी भन्छ नि कमन मिनिमम प्रोग्रामभित्र त्यसलाई उल्लेख गरेको छ हेरौँ अब उहाँहरूले त्यो आशामा बदल्नका लागि प्रतिबद्धता जाहेर गरेका कुराहरू कसरी उहाँहरूले पुरा गर्नुहुन्छ तर मूल कुरा भनेको तपाईँले मुलुक सही बाटोमा जाँदैछ अब यहाँ म बस्न पनि ठिक छ यहाँ लगानी गर्न पनि ठिक छ मेरो भविष्य यहाँ सुरक्षित छ भन्ने देखाउने कुरा नै सबभन्दा प्रमुख कुरा हो त्यसमा जुन ढङ्गको स्खलन आयो यो दुई तिन वर्षमा सबभन्दा बढी त्यो स्खलन आउनु दुर्भाग्यपूर्ण छ त्यसलाई अब रोकेर सकारात्मक बाटोतर्फ उन्मुख गराउने कुरा नै प्रधान हो जस्तो देशमा चाहिँ अहिले भ्रष्टाचार व्याप्त भ्रष्टाचारले चाहिँ अझ धेरै विदेशी लगानी आए पनि फेरि भ्रष्टाचार हुन्छ भन्ने खालको एउटा मनोविज्ञान छ नि यसलाई हटाउन के गर्नुपर्छ जरुर यसलाई हटाउनुपर्छ भ्रष्टाचारी समाज कहिले पनि विकसित भएको छैन कहीँ पनि भ्रष्टाचारी समाजले सही मतलब चाहिँ विकास र निर्माणको पक्षमा मतलब चाहिँ काम गर्न सकेको छैन त्यसो हुनाले भ्रष्टाचार निर्मूल गर्नलाई अब दुईवटा कुरा एउटा हाम्रो कानुनी र अरू जे जे संरचनाहरू निर्माण गर्नुपर्ने हो ती संरचनाहरू निर्माण हामीले एक ढङ्गले गरेका छौँ ती कति प्रभावकारी भएका छन् छैनन् छैनन् भने नयाँ बनाउनेतर्फ जानुपर्छ कानुन बनाउनु पार्लियामेन्टले बनाउनु पऱ्यो र त्यसलाई प्रभावकारी ढङ्गले लागू गर्नु पऱ्यो नम्बर दुई भएका कानुनहरूको प्रभावकारी कार्यान्वयन गरेर जानु पऱ्यो नम्बर तिन अब भ्रष्टाचारको नियन्त्रण भनेको चाहिँ टेक्नोलोजीको प्रयोगबाट हो जति धेरै हामीले हाम्रा निर्णय प्रक्रियामा चाहिँ तपाईँको टेक्नोलोजीलाई प्रयोग गर्छौँ उदाहरणको लागि मालपोत अनलाइन सिस्टमबाट जाने कुरा हामीले सुरुवात गऱ्यौँ त्यसको अलिअलि कार्यान्वयन भएको छ तर पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन नापीका कामहरू अनलाइनबाट हुने काम हामीले सुरु गरेका छौँ ओडामा तपाईँ अहिले जानुभयो भने ओडाका अधिकांश कामहरू तपाईँले अनलाइनबाट हुने स्थिति बनेको छ तपाईँले खानेपानीको पैसा विद्युतको पैसा घरमा बसीबसी मोबाइलबाट तिर्ने स्थिति बनेको छ ती नै माध्यमहरूबाट हामीले राज्यबाट लिनुपर्ने र राज्यबाट सेवा प्रदान गर्ने कामहरू अधिकांशलाई हामीले जस्तै अहिले वैदेशिक रोजगारीमा जानेहरूले अनलाइनबाट फर्म भर्न मिल्छ वैदेशिक त्यो फेरि निश्चित ठाउँ मात्र भरिन्छ त्यो सर्भरै डाउन गर्ने खालको पनि त्यो सिन्डिकेट त्यहाँ देखिहाल्छ होइन सर्भर अब त्यो त्यो त करेक्सन त्यसको हो त्यस्तो कुराहरू चाहिँ अहिलेको चुनौती हो जस्तो नयाँ इन्ट्रोड्युस गर्नुभन्दा पनि
भइरहेकोलाई चाहिँ अझ चुस्त दुरुस्त भन्नु अर्को चुनौती छ नयाँ ठाउँमा नयाँ राख्नु पर्यो किनभने नयाँ ठाउँमा त कति ठाउँमा त अनलाइन सिस्टमै चाहिँ लागू भएको छैन भने त्यहाँ लागू पनि गर्नु पर्यो लागू भएका ठाउँमा त्यसलाई प्रभावकारिता पनि देखाउनु पर्यो त्यहाँभित्र हुने बदमासी अब हामी पनि सुन्छौँ कतिपय ठाउँमा सर्भर डाउन छ भन्ने अनि मतलब चाहिँ कामै नगरिदिने कर्मचारीको बदमासी कतिपय ठाउँमा बत्ती छैन भन्ने काम नगरिदिने कतिपय ठाउँमा मतलब चाहिँ पैसा खाएपछि मात्रै काम गरिदिने यस्ता प्रवृत्तिहरू अहिले पनि देखिएको छ ती प्रवृत्तिहरूलाई मतलब चाहिँ इफेक्टिभ मोनिटरिङ गरेर राज्यका निकायहरूले सम्बन्धित निकायहरूले प्रभावकारी हिसाबले मोनिटरिङ गर्नुपऱ्यो सुपरभिजन गर्नुपऱ्यो जहाँ जहाँ बदमासी भएको छ ती बदमासहरूलाई मतलब चाहिँ कारवाहीको दायरामा लिएर आउनु पऱ्यो र सबभन्दा ठुलो कुरो के हो भने टेक्नोलोजीको प्रयोगले नै अब तपाईँले भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो कानुन बनाएर इफेक्टिभ कानुन बनाएर त्यसलाई नियन्त्रण गर्दै जाने हो त्योभन्दा अर्को बाटो हामीसित छैन समय र संवादका लागि धन्यवाद धन्यवाद हस् त आजलाई नीतिवश यति नै अर्को अङ्कमा नयाँ विषयवस्तुको साथमा फेरि आउनेछौँ नमस्कार